सबभन्दा पहिलो टार्गेट मेरो भनेको प्रचण्ड हो। प्रचण्डलाई नसिद्ध्याइकन हाम्रो चाहिँ नि जनयुद्ध समाप्त हुँदैन। रातको मतलब आधा रातमा चाहिँ नि 81 उठेर चाहिँ मतलब के भने बाहिर आएर चाहिँ नि कराए प्रचण्ड। तर प्रचण्ड साधारण मान्छे होइन नि त जगमजी। ऊ साधारण होइन के भन्नु हो तपाईँले? एउटा नागरिक हो। उसको दुईवटा बाटोमा चाहिँ विकल्प हो। एउटा उसमा जाने, जङ्गल जाने, जङ्गल पस्ने, अर्को मृत्युवरण गर्ने। राज संस्था आवश्यकता छ नेपाल राख्ने हो भने नागरिक हो, जनयुद्धमा गयो, क्रान्तिकारी भयो र उसले अपराध गर्यो, 17,000 मान्छे मार्यो, बैंक लुटे। यसपालिको 3 दिने खर्चमा 20 करोड मात्रै खर्च हो एमालेको। यसपालि विधान महाधिवेशनमा 20 करोड खर्च भयो एमालेको 3 दिनको अवधिमा मात्रै हो भनेर मलाई एउटा एमालेकै मतलब मान्छेले भने। 4 पटकसम्म नचेत्ने शेरबहादुर कस्तो शेरबहादुर? हेर्नुहोस् अब राजाको पालामा अध्यक्ष भनेर निकालिएको शेरबहादुर पनि त यिनै शेरबहादुर हुन्। यिनै हुन् है? होइन त, यिनीहरूको दुःखद अन्त्य हो एकदमै सबैको। सबै कम्युनिस्ट भनेकै अन्त दुःखदै हुन्छ। नारायण खड्का भनेको जीवनभर चाहिँ मतलब के भने पिआर लिएर क्यानाडा बसेका मान्छे हुन्। अब आउने 14औं महाधिवेशनमा काङ्ग्रेसको सभापति को हुन्छ? शेरबहादुर नै हुन्छन्। फेरि केही लाग्दैन कसैको। उनीसँग 5 अर्ब रुपियाँ तयार छ, खर्च राखेको छ महाधिवेशनका लागि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा विश्लेषक, लेखक, भ्रष्टाचार विरोधी अभियानका अभियन्ता भरत जङ्गमसँग संवाद गर्दैछौँ। हामी भरत जङ्गमसँग समसामयिक राजनीतिका विषयमा संवाद गर्नेछौँ। त्यसका निमित्त सबभन्दा पहिले म चुरो कुरोमा भरत जङ्गमलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अहिले नेपालको राजनीति हेर्ने हो भने लगभग राजनीति प्रचण्डकै वरिपरि घुम्या जस्तो देखिन्छ पनि। किनभने जति प्रधानमन्त्री बनेका छन् पछिल्लो समयमा सबै प्रधानमन्त्री बन्नुमा प्रचण्डको योगदान देखिन्छ। तर प्रचण्ड पछिल्ला दिनमा आएर मर्ने, आत्महत्या गर्ने, जीवन नै अलिकति कमजोर भएको जसरी प्रचण्डका प्रस्तुतिहरू आउन थाले। प्रचण्ड किन? तपाईँ अलिकति धार्मिक मान्छे पनि, प्रचण्ड यस्तो बोल्नु र यस्ता अभिव्यक्ति दिनुका पछाडिका कारणहरू के हुन सक्छन्? मैले यहाँबाट सुरु गरेँ। अब प्रचण्डको मतलब के भने अभिव्यक्ति अहिले 3-4 दिन अगाडि मैले पनि सुनेको हो र तिनको अभिव्यक्ति आउनुभन्दा अगाडि मैले करिब 2 महिना अगाडि नै भनिदिएको थिएँ कि प्रचण्डको दुईवटा बाटो, एउटा जङ्गल, एउटा मृत्यु, अरू छैन उसको बाटो। अब जेल पनि भन्छन् नि कतिपयले। जेल जानुभन्दा अगाडि त मृत्यु ग्रहण गरिहाल्छ नि। अनि मृत्यु ग्रहण गरेको मान्छे जेल कसरी जान्छ? त्यसैले मृत्यु ग्रहण गरिसकेपछि जेल जानु परेन। तपाईँले भने हुनाले मैले त्यो भने। उसको दुईवटा बाटोमा चाहिँ विकल्प हो। एउटा उसमा जाने, जङ्गल जाने, जङ्गल पस्ने, अर्को मृत्युवरण गर्ने। किन उसको मनस्थिति अहिले त्यति कमजोर भइसकेको रहेछ। यो कुरो मैले 2 महिना अगाडि भनेको थिएँ र अहिले आएर उसको मुखबाट सबैले सुन्नु पऱ्यो। र यो के हो भने यसको कारण के भने यो मनोविज्ञानले के भन्छ भने जब मान्छे अहङ्कारी हुन्छ, आफूमा घमण्ड हुन्छ, अनि उसँग चाहिँ मतलब कहीँ बाटो हुँदैन, उसको अहङ्कार घमण्डलाई चाहिँ मतलब के भने ठाउँमा पुर्याउने जब बाटो नामेट हुन्छ, त्यसपछि उसले चाहिँ आफूलाई नै धिक्कार छ कि आफ्नो जीवनदेखि नै ऊ चाहिँ वाक्क हुन्छ, दिक्क हुन्छ, अनि मनस्थिति कमजोर हुँदै जान्छ, अनि उसलाई चाहिँ डर हुन्छ, भय हुन्छ, ज्यादै भए। अब हेर्नुहोस् अहिले प्रचण्ड 3वटा चाहिँ मतलब के भनेदेखि सुरक्षा घेराभित्र छ। पहिलो सुरक्षा घेरा वाइसिएल, अहिले पनि वाइसिएल छ उसको साथमा। दोस्रो तपाईँको चाहिँ सिभिल पुलिस, अनि तेस्रो चाहिँ आर्म पुलिस। त्यो 3टा घेराबाट ऊ अहिले बसिरहेछ। तपाईँ हेर्नुहोस् न, बाहिर हिँड्दाखेरि पनि 2-3टा उसको सेक्युरिटी गार्ड पुछ्रे अगाडि पनि हिँड्छ, पछाडि पनि हिँड्छ, अगुवा पनि पछुवा पनि। त्यो भनेपछि यहाँ को चाहिँ नि त्यस्तो किसिमको अगुवा पछुवा लाएर चाहिँ नि हिँड्नुपर्ने जरुरत छ एउटा साधारण मान्छेलाई? छैन नि। तर प्रचण्ड साधारण मान्छे होइन नि त जगमजी। ऊ साधारण होइन के भन्नु हो तपाईँले? एउटा नागरिक हो र 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आएको सुप्रिमो होइन प्रचण्ड? सुप्रिमो त्यो तपाईँ कमान्डर होइन प्रचण्ड? तपाईँको हो, माओवादीको होइन त। अर्काको सुप्रिमो हो कि नो सुप्रिमो हो कि टु प्रिमो हो कि के मतलब हामीलाई मतलब भएको कुरा हो त्यो। तर तपाईँलाई थाहा छ नेपालमा ऊ एउटा नागरिक हो, होइन? नागरिक हो, जनयुद्धमा गयो, क्रान्तिकारी भयो र उसले अपराध गर्यो, 17,000 मान्छे मार्यो, बैंक लुटे, कयौँको चाहिँ घरबार चाहिँ खाए, कयौँलाई चाहिँ मतलब गाउँघरका चाहिँ नि ठालु भरौदाहरूलाई चाहिँ मतलब के भनेदेखि गलत तिहार गाउँबाट निकालेर चाहिँ नि तराई र चाहिँ नि काठमाडौँ आउनु बाध्य बनाए, घर सम्पत्ति सबै खाए। अनि के को सुप्रिमो?
तर तिनीहरूलाई लुटा भन्ने कि सुप्रिमो भन्ने त होइन, मैले भन्न खोजेको हो जस्तो पूर्व प्रधानमन्त्रीहरूले पाउने सुरक्षाको सुविधा त प्रचण्डले मात्रै ल्याएको होइन नि त, अरू पूर्व प्रधानमन्त्रीहरूको पनि अगाडि पछाडि त सुरक्षाकर्मी छन् नि। अरू प्रधानमन्त्री के बाबुराम भट्टराई पनि प्रधानमन्त्री होइन र? भूतपूर्व प्रधानमन्त्री होइन? बाबुरामसँग पनि छन् सुरक्षाकर्मी। कति छन्? 18 जना छन्। उनीसँग कतिजना छन्? तर प्रचण्ड त बाबुराम भन्दा पनि माथिल्लो तहको नेता, जनयुद्ध गरेर आएको, हिजो 17,000 मान्छेको कत्लेआम भएको, प्रचण्डमाथि आक्रमण हुन सक्छ नि त। होइन, आक्रमण हुन सक्छ भन्ने डरले त मतलब उसले ऊ गरे हो, सुरक्षा राखेको। त्यो पनि तपाईँलाई बताइदिइहालेँ नि मैले, आवश्यकता थिएन। यसको मतलब उसको मनस्थिति यति गलिसक्यो, यति खस्किसक्यो कि अब मतलब के अरे बिना सुरक्षा हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने। मैले एकचोटि सुनेको थिएँ, रातको मतलब आधा रातमा चाहिँ नि 81 उठेर चाहिँ मतलब के भने बाहिर आएर चाहिँ नि कराए प्रचण्ड है। अब त्यो सुरक्षाकर्मीले देखे, के कराए, किन कराए त्यो उनी जानु न। सपना देखे, नराम्रो सपना देखे, वा त्रास देखे, वा कतै चाहिँ भनेपछि प्रचण्डको जीवन त्रासदीपूर्ण अवस्थामा पुगेको छ। पूर्ण अवस्था त छँदैछ नि, छँदैछ। सपनामा पनि तर्सिन्छन्। कस्तो अनि त्यस्तो मान्छेलाई तपाईँहरू किन गाली गर्नुहुन्छ, किन ललकार्नुहुन्छ, किन धिक्कार्नुहुन्छ? हामीले ललकारेको छ उसलाई? नागरिकको हैसियतले हामीले बस, थपक्क बस, चुप्प लाएर बस, कुराकानी नगर भनेको छ। किन ललकार्नु? एउटा राजनीतिमा क्रियाशील भएको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको जिम्मेवार अध्यक्ष सक्रिय नभएर तपाईँको निष्क्रिय भएर बस्न सक्छ? होइन, निष्क्रिय नभएर पनि पार्टी अध्यक्ष बन्न सक्दैन र? मतलब के भने यो नडराएर पनि अथवा यत्रो सुरक्षा नलिएर पनि पार्टी अध्यक्ष बन्न सक्दैन र? त्यसो भए भनिदिनुहोस्, प्रचण्ड आजभोलि हताश मनस्थितिमा छन्। तपाईँले 2 महिना अगाडि नै सार्वजनिक गर्नुभएको थियो। मैले जान्न खोजेको कुरो, त्यस्तो हताश मनस्थितिमा भएको प्रचण्डकै वरिपरि राजनीति घुम्नुपर्ने, कसलाई प्रधानमन्त्री बनाउने प्रचण्डकै हातमा हुने, को प्रधानमन्त्री बनिसक्यो त्यसको रिमोट प्रचण्डले नै चलाउनु पर्ने, त्यो क्षमता चाहिँ प्रचण्डमा किन आयो? त्यो छैन। तपाईँले भनेको कुरा होइन, म त्यो मान्न तयार छु। केपी ओलीलाई भित्तामा पुर्याएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनमा प्रचण्डको हात छैन? यो पछिल्लो चाहिँ मतलब उसमा प्रचण्डको भन्दा माधव कुमार नेपालको हात छ। माधव नेपाललाई पार्टी फुट्ने स्थितिमा पुर्याउने प्रचण्डको हात छ नि। ठिक छ त, त्यो प्रचण्ड माधव कुमार नेपाललाई चाहिँ मतलब के भने पार्टी फुट्ने अवस्थामा चाहिँ केपी शर्माको हात छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्रचण्डलाई किन ल्याउनुहुन्छ? ऊ त शास्त्रमा आयो, त्यसलाई चाहिँ मतलब त मान्नुहोस्, तर अरू त मान्न सकिन्न। तपाईँले मतलब के भने नेपालको राजनीतिको की पोइन्ट चाहिँ प्रचण्ड भन्नुभयो, मैले चाहिँ के भने नेपालको राजनीतिको की पोइन्ट प्रचण्ड होइन। कोही पनि छैन अहिले। कसरी चलेको छ त नेपालको राजनीति? अब जहाँ नोट छ त्यहाँ चाहिँ मतलब के भने नेताको चाहिँ ठाउँ छ, अनि नोटको कमी भयो त्यही नेता गल्दै जान्छ, नोटको अलिक गर्मी भयो अनि त्यो नेता एकदम बलेर आएको छ। ल आज भनिदिनुहोस्, तपाईँ भ्रष्टाचार विरोधी अभियानको मूल अभियन्ता पनि हो, कहाँबाट नोट आएको छ, कसलाई नोट आएको छ, अहिले कोसँग नोट छ, चुनावमा त्यो नोट कसले दुरुपयोग गर्दैछ? अब दुरुपयोग सदुपयोग गर्ने, किन नोट दुरुपयोग गर्ने? चुनावमा त उनीहरूले आफूसँग भएको नोट लुकाएर राख्नुभन्दा, विदेशमा चाहिँ कुहियाउनुभन्दा यहाँ सदुपयोग गर्ने हो। त्यो खतरा छ? अब किन खतरा हो? त्यो त रेगुलर नेचरल कुरा हो, खतरा होइन। किनभने चुनावमा जम्मा बिना पैसा लिएर तपाईँ चुनाव जानै सक्नुहुन्न। अहिले तपाईँको मैले 4 महिनादेखि बोलिआएको छु, एमाले कमसेकम यसपालि 5 अर्ब खर्च गर्छन् र माओवादीले त्योभन्दा बढी खर्च गर्न उसले हिसाब राखिसकेको छ। प्रचण्डले भने नि एमालेलाई यसरी आरोप प्रत्यारोप नलाउने र एमालेसँग नजुझ्ने हो भने आउने चुनाव जित्न कठिन हुन्छ, त्यसकारण एमालेसँग जुझ्न वाइसिएलले निर्देशन दिएका छन्। त्यही हो। त्यो त यता एमाले तर्फबाट पनि मतलब के भनेदेखि दस्तावेज तयार हुँदैछ भनेको अबको चुनाव भनेको भिडन्त हो। भिडन्त हो। अब तपाईँले भनिदिनुहोस् मलाई, पुष्पकमल दाहाल प्रचण्ड जेल के अरे जङ्गल अथवा मृत्यु यिनका 2टा मात्रै विकल्प छन् भन्नुभयो। यदि यो कुरा सत्य साबित भएन भने भरत जङ्गम के गर्नुहुन्छ? तपाईँ कस्टडीमा उभिन सक्नुहुन्छ? म तपाईँको एउटा राजनीतिक विश्लेषक हो होइन, तपाईँ लेखेर राख्नुहोस्। अब आज 17 गते, असोजको 17 गते म बोल्दैछु, 2078 साल होइन। आगे साल तपाईँको यतिखेरसम्म चुनावको तयारी पनि हुन्छ। यो चुनाव उनले गर्छन् गर्दैनन् थाहा भएन, एउटा चुनाव गरिहाल्छन् कि भन्ने पनि आङ्कलन छ मलाई। चुनाव गरे 79 सालको चाहिँ तपाईँको मङ्सिरमा चुनाव हुन्छ। त्यो चुनावपछि उनले जब वास्तविक अवस्था देख्छन् नि, ठुलो धनराशि खर्च भइसक्दा पनि उनी आफै पनि मतलब के हारेको अवस्था अनि आफ्ना साथीहरू पनि हारेको अवस्था देख्छन्। त्यो दिन चाहिँ उनले चाहिँ मतलब के भने आफ्नो शरीरलाई नै
थाम्न सक्दैनन्। आत्महत्या गर्छन्, के गर्छन् थाहा छैन। थाम्न सक्दैनन् भन्न के खोज्नु? थाम्न सक्दैनन् मतलब उनी मुर्छा पर्न सक्छन्, घरमा बिरामी भएर बस्न सक्छन्, प्यारालाइसिस हुनसक्छ उनलाई, होइन, जे पनि हुनसक्छ। किनभने उनमा अहिले यस्तो किसिमको एट्याक छ, दैवी एट्याक पनि छ है, उनीमाथि चाहिँ मतलब के भने सामाजिक एट्याक पनि छ, पार्टीगत एट्याक पनि छ। अब हेर्नुहोस् न, अहिले मोहन वैद्य जस्ता उसका गुरुहरू अहिले राजा चाहिन्छ भन्न थालिसके, होइन। अब मतलब के भने घाँटी जोडिएर चाहिँ सँगसँगै बन्दुक लिएर हिँडेका चाहिँ मतलब के बाबुराम भट्टराई भन्छन् 21 अरब रुपियाँ चाहिँ मतलब कन्टेनमेन्टको पैसा चाहिँ मतलब प्रचण्डले राखेको छ। त्यस्तो भ्रष्टाचारी पैसा राखेर म यो मतलब पार्टीमा बसिरहन मिलेन, त्यस कारणले म पार्टी सदस्यतादेखि नै छोडेँ भनेर 72 सालको असोजको 5 गते छोडे त तपाईँलाई थाहा छ त, होइन। त्यति मात्र नभएर आफू सँगसँगै चाहिँ मतलब बन्दुक लिएर बन्दुक काँधमा चाहिँ लिएर हिँड्ने विप्लवले 77 सालमा के भने सबभन्दा पहिलो टार्गेट मेरो भनेको प्रचण्ड हो। प्रचण्डलाई नसिद्ध्याइकन हाम्रो चाहिँ जनयुद्ध समाप्त हुँदैन भने ल पत्याउनुहोस्। मैले सबैलाई दिएँ नि, उदाहरण दिएँ तपाईँलाई। होइन भने तपाईँसँग थाहा होला यो मतलब विप्लवले बोलेको कुरा, अनि त्यसपछि के अरे बाबुरामले बोलेको कुरा नि तपाईँसँग रेकर्ड होला, किन सार्वजनिकै गरेको थियो त्यो कुरा, मैले बनावटी बोले होइन। र त्यसैले प्रचण्ड चौतर्फी खतरामा परे तपाईँले भन्नुभयो। अर्को एउटा कुरा प्रचण्डले बोले कि प्रचण्डको उत्तराधिकारी को नेकपा माओवादीमा भन्ने प्रश्न उठ्दा उनले म उत्तराधिकारी बनाउन्न, माओ सेतुङले लिनपाओलाई उत्तराधिकारी बनाउँदा झन्डै गोली खानु पर्यो लिनपाओको, त्यसै गरी म जानी जानी काल निम्त्याउन्न भनेर उनी मर्ने एकदमै नकारात्मक है सपना बिग्रेको जस्तो तर्सेको जस्तो कुरा अर्को पनि व्यक्त गरे। के उत्तराधिकारी बनाउनु भनेको काल निम्त्याउनु हो? प्रचण्डले के भन्न खोजे? कम्युनिस्टमा त्यही हो। उत्तराधिकारी तपाईँको चाहिने मतलब के भने लेनिनले तपाईँको उत्तराधिकारी चाहिँ स्टालिनलाई बनाउँदा लेनिनको ज्यान गयो, त्यो त तपाईँलाई थाहा होला। सोभियत रुसमा यो 1921 को कुरा, ठिक 100 वर्ष भयो। र लिनप्याओको पनि त्यही हो, माओ सेतुङको। आखिर माओ सेतुङलाई तपाईँको चाहिँ नि मृत्यु भए बराबर जेलमा ठोक्यो, त्यो पनि तपाईँलाई थाहा होला। भित्र जेलमा राखे माओ सेतुङको नाउँमा राज्य गरे। उता सोभियत रुसमा लेनिनलाई चाहिँ तपाईँको बन्द कोठामा चाहिँ सुताएर लासलाई देखाएर स्ट्याचुहरू चाहिँ हरेक टोलमा चौरस्तामा उभिएर स्टालिनले राज्य गरे। यता माओ सेतुङलाई बन्द कोठामा गरेर ग्याङ अफ फोरले राज्य गर्यो, जो पछि चाहिँ तपाईँको जनताले बनाएको चाहिँ उत्तराधिकारी तपाईँको चाहिँ नि आए, पैदा भए, जसले अहिले उदार नीतिमा चाहिँ नि चिनलाई लगिरहेको छ। त्यो त तपाईँलाई थाहा छ। त्यसैले कम्युनिस्टहरूको चाहिँ नि मतलब के भने यो प्रकृति र मतलब के भने चलन नै हो कि आफ्नो उत्तराधिकारीले त्यो मूल चाहिँ नायकलाई चाहिँ सिद्ध्याएर अनि आफू भनेपछि प्रचण्डले त्यो खतरा देखेका छन् नेकपा माओवादीमा। अब उनले आफ्नो मतलब के भने उत्तराधिकारी त प्रकाशलाई नै गराएका थिए, गराउन चाहेका थिए। अप्रत्यक्ष रूपमा प्रकाशसँग धेरै मतलब के भने एउटा मतलब भनौँ न पावर आइसकेका थियो, त्यो तपाईँलाई पनि थाहा छ। त अनायास उनी मृत्यु भयो, कसले मृत्यु गरायो, कहाँबाट भयो, के भयो, हार्ट एट्याक भयो कि सुतिरहेको मान्छे भोलिपल्ट छैन है। अब त्यो चाहिँ मतलब तितो अनुभव र त्यो तितो चाहिँ अवस्था, त्यो भयावह अवस्था त प्रचण्डमा थाहा छ। के माओवादीमा नेतृत्वको विकास नभएको र प्रचण्डले त्यो क्षमता भएको नेता नदेखे हुनाले बोले पनि त हुन्छ नि? कम्युनिस्टमा त त्यो देखिँदै देखिन्न नि। तर एमालेमा केपीको उत्तराधिकारी को त? उसले पनि अहिले तयार गरेको छैन। हेर्नुहोस् त, अब ठिक कुरा गर्नुहुन्छ मैले। हिजो चाहिँ मतलब के भनेदेखि नेतृत्व लिन खोज्दा मदन भण्डारीको मृत्यु भयो। होइन, केपी ओली कसैको उत्तराधिकारी भएर एमालेको अध्यक्ष भए त होइनन् नि? होइन। त्यसकारण किन चाहियो त उत्तराधिकारी? होइन, यो राज संस्था हो र राजा मरेपछि राजाको छोरो राजा हुनुपर्छ भने जस्तो नेता त आफै विकास भएर आवश्यकता छैन। त्यो त मतलब के भनेदेखि चीनमा पनि त दाउ साउपिङ तपाईँको चाहिँ मतलब उत्तराधिकारी घोषित नगरेर पनि उनी फेरि नेतृत्वमा आए।
त्यो तपाईँलाई थाहा छ। त्यसै गरिकन मदन भण्डारीको मृत्यु पश्चात चाहिँ तपाईँको चाहिँ नि बिस्तारै चाहिँ केपी ओलीले आफ्नो व्यक्तित्व जमाउँदै गए, त्यो पनि तपाईँलाई थाहा छ होइन। र जरुरी छैन उत्तराधिकारी गठन गर्नुपर्ने, र प्रचण्डले ठिकै भने त्यो फेरि कम्युनिस्टमा चाहिँ उत्तराधिकारी भनेको आफ्नै ज्यानो खतरा हुन्छ, त्यो चाहिँ मान्नुहोस्। प्रचण्डले भने ठिक हो, एकदम ठिक हो। किनभने पुरानो इतिहास हेर्नु पऱ्यो नि, 100 वर्ष अगाडिको इतिहासदेखि तपाईँलाई त विस्तृत बताए नि। आखिर उत्तराधिकारी नै घोषित नगरेको दाउ साउपिङ एउटा मोटरसाइकल कारखानामा साधारण मेकानिक्स भएर बसेको थियो उनलाई एकैचोटि बेजिङ बोलाइयो, उनी पनि छक्क परे। देङ साउपिङ र पछि गएर उनले नै मतलब के नेतृत्व लिए कम्युनिस्ट पार्टीको, र उनले उदार नीतिको आधारमा अहिले आर्थिक सुधार भएको छ, र अहिले विश्वलाई च्यालेन्ज गर्ने चाहिँ नीति छ भने दाउ साउपिङको हो, माओवादीको होइन। अब यो त समग्रमा माओवादीका अध्यक्ष प्रचण्डको विषयको कुराकानी भयो। प्रचण्डको भविष्यको त कुरा गऱ्यौँ हामीले। प्रचण्डको भविष्य तपाईँले अन्धकार देख्नु भएको छ। प्रचण्डले नेतृत्व गरेको माओवादीको भविष्य के देख्नुहुन्छ? त्यो पनि समाप्तमा गइगयो नि, देख्नु भएन त। अब तपाईँले देखिहाल्नु भने मतलब के भने प्रचण्डको चाहिँ नि अवस्था पनि छर्लङ्ग आइसकेको छ, र अब भोलि चाहिँ के हुन्छ भन्ने कुरा हामीले यसलाई अलिकति मतलब विश्लेषण पनि गऱ्यौँ। र अब जहाँसम्म यो के अरे माओवादीको चाहिँ मतलब के एउटा अब पार्टीको कुरा छ, अब माओवादीको पार्टी पनि अवसान हुने कुरा त तपाईँ माथिदेखि हेर्नुहोस् न। सबभन्दा माथि अहिले मोहन वैद्य थिए, उनी टुटेर गए। त्यसै गरिकन तपाईँको चाहिँ बादल थिए, बादल चाहिँ एमालेमा गए। त्यसै गरिकन तपाईँको चाहिँ के विप्लव थिए, विप्लव अहिले जङ्गलमै छन्। त्यो हेर्दै जानुहोस् न। अब मधेसमा चाहिँ मतलब के भने एकदम मधेसको सियर बनाउन खोजेको थिए प्रभु शाहलाई, त्यो पनि छुटेर गए। त्यो हेर्दै जानुहोस् न, तपाईँ के पनि छैन, जिरोमा आइसक्यो उनी। आफ्नै मतलब के भने अब परिवारभित्र मात्रै सीमित छन्। तर माओवादी सबैभन्दा ठुलो पार्टी बन्छ भनेर उनी भन्दै हिँडिरहेछन्, बोल्दै हिँडिरहेछन्। अब ठुलो पार्टी देखिहाल्यो नि। अब तपाईँको जम्मा अहिले 49 जना छन्। अब यसपालि अब इलेक्सनमा बढी भयो भने 15 जति होला कि माओवादीको, त्यो पनि 5 अर्ब खर्च गऱ्यो भने। अब यो माओवादीको कुरा भयो। माओवादी सँगसँगै हिजो प्रचण्डको नेतृत्वमा बसेका मोहन वैद्य र विप्लवतिर एकछिन केन्द्रित हौँ। मोहन वैद्यले एकाएक कम्बोडियाको सिमानुक जस्तो राज संस्थाको परिकल्पना गरे, जो नेपालको राज संस्था फाल्न सशस्त्र युद्ध गरे। वैचारिक नेता भनेर चिनिन्थे मोहन वैद्य। कम्युनिस्ट राजाको कुनै भेट हुन सम्भव छैन, कम्युनिस्ट राजा भनेको खोलाका दुई किनारा हुन् भनेर पनि भनियो। तर त्यत्रो मोहन वैद्य जो वैचारिक बहस गर्ने त्यो ल्याकत राख्ने मोहन वैद्यले राजा चाहिन्छ र सिमानुक जस्तो हुन्छन् भने ज्ञानेन्द्रलाई स्वीकार्न तयार छौँ भनेर बोल्नुको पछाडि, सार्वजनिक रूपमा बोल्नुको पछाडिको अर्थ के छ? यो नेपालको वास्तविकता बुझेकोमा उनलाई मैले धन्यवाद दिनैपर्छ। किनभने उनीसँग मैले धेरै अगाडि एकचोटि कुरा गर्दाखेरि उनी पूर्ण रूपले गणतन्त्रवादी थिए, र उनको सबभन्दा ठुलो मतलब के एउटा माओवादीको शत्रु भनेको राजा। तर उनले यो बोल्नु भनेको उनको बुद्धिमा मतलब एउटा बुद्धिको बिर्को खुल्यो। देश परिस्थिति अनुसार उनको बुद्धि चाहिँ नि पलायो, त्यसको लागि धन्यवाद छ। किनभने देश बुझ्दै रहेछन्, समाज बुझ्दै रहेछन्, अवस्था बुझ्दै रहेछन्। यसको मतलब के भने उनले आजसम्म गरेका सम्पूर्ण कार्यहरू व्यर्थ रहेछ भन्ने कुराको एहसास हामीलाई दिनुभयो, धन्यवाद। यो बुढेसकालमा उमेरको उत्तरार्धमा आएर बुझ्नुको कुनै अर्थ छ? त्यो कम्युनिस्टहरू बुझ्छन् त्यतिखेरै, मृत्यु समयमा त बुझ्छन्। किन उनीहरूलाई मृत्युको पहिले भएरै हुँदैन कि, त्यसैले मान्छे मार्छन् नि। हामी मान्छे किन मार्दैनौँ? हामीलाई मृत्युको भएछ, धर्मको भएछ, संस्कृतिको भएछ, इज्जतको भएछ। हामी बाध्यको छौँ, अनुशासित छौँ। हामी एकैचोटि खुकुरी लिएर कसैलाई काटी जाँदैनौँ, बन्दुक लिएर बाँध जाँदैनौँ। किन भने हामीसँग एउटा संस्कृति छ, हामीसँग एउटा धर्म छ। तर मर्छु भन्ने पनि एउटा यथार्थ, सत्य यथार्थ पनि हाम्रो दिमागमा छ। त्यसैले हामी कसैलाई आक्रमण गर्दैनौँ, कसैलाई घात गर्दैनौँ। उनीहरूमा के छन्? मर्छु भन्ने नि छैन, यो दिग्विजय गर्छु भन्ने छ। सारा चाहिँ नि मतलब विश्वको कम्युनिस्ट एक हो, र म मऱ्यो भने पनि मतलब के यो अरू कम्युनिस्टले पनि आन्दोलनलाई राख्छ, र त्यसैले चाहिँ हाम्रो राज्य हुँदैन, राष्ट्र हुँदैन, हाम्रो चाहिँ समस्या हुन्छ। त्यो समस्या भनेको विश्वव्यापी रूपमा हुन्छ भन्ने नारा सिकाएको हुन्छ कि तिनीहरूलाई। भने मोहन वैद्यले उमेरको उत्तरार्धमा आएर कम्युनिस्ट सिद्धान्त छोडेका हुन्। राज संस्था र कम्युनिस्ट पार्टी सँगै जान सक्छ? कहीँ छ विश्वको इतिहास? छ। कहाँ छ? अब तपाईँको छ होइन, अब जान सक्छ नेपालमा। नेपालमा चाहिँ किनभने कम्युनिस्ट अहिले पलाएकै छैन कि, कम्युनिजम आएकै छैन। र कम्युनिस्टका पार्टीहरूले कहिले पनि मतलब कम्युनिस्ट मैले गरेको छु, म कम्युनिस्ट हुँ भनेर भन्दैनन्। कमरेड भन्न जाने खुब जान्दछन्,
मुखी यसरी उठाउन नि जान्दछन्, अभिनय गर्न सक्छन्, व्यवहार गर्न सकेका छैन र नीति सिद्धान्त पनि आएको छैन अहिलेसम्म। अब तपाईँको मनमोहन अधिकारी त उही बेलामा 51 सालमा प्राइम मिनिस्टर भएको होइन र, उसले पनि केही सकेन भने अब आज कति वर्ष भइसक्यो, 27 वर्ष भइसक्यो, नीति नियमै छैन यिनीहरूसँग। यिनीहरूको चाहिँ मतलब समाजवादी उन्मुख पनि छैन, अरू त छोडिदियोस्, कम्युनिजम त छोडिदियोस्, सोसियलिजमको पनि एउटा कख पनि यिनीहरूले अझ पाइला चाल्न सकेका छैन। हेर्नुहोस्, अब यसलाई संयोग भन्ने कि यो चाहिँ सामान्य रूपमा लिने कि केही दिन अगाडि, केही समय अगाडि खुल्ला मञ्चमा विप्लवले पृथ्वीनारायण शाहको फोटो फ्रेम चाहिँ नेपालका लागि नेपालीका नेताहरूबाट ग्रहण गरे, मोहन वैद्यले त्यसो कुरा बोल्न थाले, सिपी मैनालीहरू पनि राजाकै कुरा गर्छन्, नारायणमान बिजुक्छेको पनि लगभग त्यस्तै भर्सन आउँछ, लगभग त्यो अन्तर्य कतै पाइन्छ भनेपछि नेपालका कम्युनिस्टहरू दुई किताब हुन्, एक थरी राजावादी, एक थरी माओवादी अथवा मार्क्सवादी, के हो? अब यिनीहरू देखावा चाहिँ नि मार्क्सवादी नै हुन्, किनभने यिनीहरूले चाहिँ लेनिनले बनाएको हैसा र हटौडा अहिलेसम्म छोड्न सकेका छैनन्। त्यो 100 वर्ष अगाडिको दमदमी अहिलेसम्म गएको छैन र यिनलाई के छ भनेदेखि त्यो लेनिनको चाहिँ नि मतलब के भने मजदुर र चाहिँ नि मतलब किसानको चाहिँ नि नाराको भरमा चाहिँ तपाईँको चाहिँ नि लेनिनले जब सोभियत रुसलाई एक बनाए होइन, त्यसैको प्रतीकको रूपमा चाहिँ नि हटौडा र चाहिँ हैसियालाई चाहिँ मतलब के भने प्रतीक बनाएर चाहिँ झन्डा गाडे। अहिले सबै चाहिँ नि मतलब के भने कम्युनिस्टहरूको झन्डा त्यही कायम छ भने यिनीहरूको बुद्धिको चाहिँ नि मतलब के भनेदेखि विश्लेषण हामी यसै गरिहाल्छौँ नि, कहाँसम्म यिनीहरू त्यो सानो मतलब विचार राख्ने मान्छे, ताकि हैसा र हटौडा मैले छोडे पनि म कम्युनिस्ट रहँदैन भन्ने मनस्थितिमा रहेछ। नेपालमा दुई थरी कम्युनिस्ट हुन्, जस्तो विप्लव र वैद्यको त लाइन अर्कै देखियो नि, यहाँ 50 थरी कम्युनिस्ट। सिद्धान्त त एउटै होला नि कम्युनिस्टहरू, कहाँ छ सिद्धान्त एउटै? तपाईँको सिद्धान्त एउटै भए सबैको अन्ततोगत्वा लक्ष्य भनेको साम्यवाद होइन? कम्युनिस्ट पार्टीको साम्यवाद उनीहरूको लक्ष्य पढ्ने मात्र कोठामा, मान्छेलाई चाहिँ मुड्ने बेलामा मात्रै त्यो गर्ने, मान्छेलाई चेला बनाउने बेला मात्रै बोल्ने कुरा हो। वास्तविकता के हो त? वास्तविकता यही हो, लुट, सत्तामा जाने, नोट कमाउने, नवधनाढ्य बन्ने, अनि त्यसपछि प्रजातान्त्रिक कुरो गर्ने, लोकतान्त्रिक कुरो गर्ने, यही हो। कम्युनिस्टले चुनाव लड्छ कि लड्दैन? चुनाव लडेर सत्तामा जान्छ कि जाँदैन? बहुलवाद मान्छ कि मान्दैन कम्युनिस्टले? नमानेको कसरी चाहिँ आउँछ? होइन, वास्तवमा कम्युनिस्टको चरित्र र कम्युनिस्टको फिलोसोफी हो या होइन त्यो? कम्युनिस्टको फिलोसफी नै होइन यस्तो। अनि नेपालका कम्युनिस्टहरू किन यस्तो गरे त? त्यही नेपालका पनि कम्युनिस्टै होइन भनिसके त। नेपालका कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ? केही फरक छैन, मात्रै हैसिया, नाम मात्रै यो फरक। हैसिया हटौडा छ उसँग लेनिनको, होइन? मार्क्सको चाहिँ मतलब फोटो माथि नराखिकन कुरै गर्दैन। अब मार्क्सकै फोटोको कुरा गर्ने हो भने केही दिन अगाडिदेखि नेकपा एमालेको गोदावरीमा पहिलो विधान अधिवेशन भएको छ, जहाँ मुख्य भागमा राखिएको ब्यानरमा न मदन भण्डारीको फोटो छ, न पुष्पलालको फोटो छ, न मनमोहन अधिकारीको फोटो छ, केपी ओलीकै फोटो छ। मार्क्स लेनिन माओका फोटै छैनन्। एमाले के कम्युनिस्ट चरित्र त्याग्न खोजे हो, अथवा केपीको हाली मुहाली भएको पानीका बोतलमा पनि केपी ओली, बिजुलीका पोलमा पनि केपी ओली, तपाईँको ब्यानर तुलमा पनि केपी ओली, गेटमा पनि केपी ओली, यो के हो? यो के लेखेछ? यो चाहिँ नि मतलब के भने 1949मा माओ सेतुङ तपाईँको चीनमा आइसकेपछि यही प्रक्रिया अपनाएको थियो उसले सबभन्दा पहिले त के भने सोभियत रुसका सम्पूर्ण कुराहरू उसले फिर्ता गरिदियो है, उसको सिद्धान्त पनि फिर्ता गरिदियो। त्यहाँ सोभियत रुसका मान्छेहरू थिए, तिनलाई पनि फर्काइदियो र झन्डा पनि फेर्यो उसले, माओ सेतुङले। र माओ सेतुङ मात्र एकमात्र मतलब के भने व्यक्ति हो भनेर देवताको रूपमा माओ सेतुङ इमर्ज भए, जन्मिए। तपाईँ हेर्नुहोस्, बसमा जानुहोस् माओ सेतुङ, पानीको खोलामा जानुहोस् माओ सेतुङको फोटो, उता रेलमा जानुहोस् माओ सेतुङको जय, उता तपाईँको प्लेनमा जानुहोस् माओ सेतुङको फोटो। यति सर्वत्र चाहिँ माओ सेतुङ चाहिँ फिजिए चीनमा कि माओ सेतुङ भयो चेयरम्यान माओ भन्थे क्या त्यहाँ। अब जानेर भने कि नजानेर पनि थाहा भएन, चेयरम्यान माओ भनेपछि तपाईँको चाहिँ सुप्रिमो भएको थियो धेरै वर्षमा। त्यसपछि त्यसलाई चाहिँ त्यही ग्याङ अफ फोरले त्यसको त्यो अवस्थालाई थाँती राखेर जस्तो बरकरार राखेर उसलाई छोडिदियो फेरि। हेर्नुहोस् त अहिले लगभग यो उसको यही माओ सेतुङको चाहिँ नि 49, 50, 51को चाहिँ जुन अवस्था छ
त्यो केपीले चाहिँ आफूलाई उभ्याउनु खोजेका छन्। अब त्यहाँ तर केपीको कुरा गर्ने हो भने माओ सेतुङसँग तुलना कसरी गर्न मिल्छ र? माओ सेतुङले चीनमा त्यत्रो युद्ध गरेर जितेका थिए, जित पछिको माओ सेतुङको स्थान कहाँ थियो उनी त्यो गर्न सके। तर केपी ओलीको कुरा गर्नुहुन्छ भने केपी ओली एउटा पार्टीको अध्यक्ष त हुन् अहिले त होइन, उनले आफूले त्यो पनि केपी ओली एमालेको अध्यक्ष कि एमालेको देवता भनेर प्रश्न उठ्न थाल्यो के? हो, देवता भनेर प्रश्न उठिसक्यो। त्यही त। अब त्यो चाहिँ मतलब हाम्रो नेपाली संस्कृति बोलेको हो त्यो चाहिँ नि, होइन? त्यो कम्युनिस्ट सिद्धान्त बोलेको होइन। कम्युनिस्ट सिद्धान्तमा एकजनालाई मान्ने हो, जसलाई माने पनि। लेनिनलाई मान्यो, स्टालिनले मान्यो, माओ सेतुङलाई मान्यो, त्यो उस समाप्तपछि अहिले दाउ साओपिङलाई मान्यो। सुप्रिमो एउटै हो। त्यही सुप्रिमोको चाहिँ आडमा त अहिले के अरे प्रचण्ड म सुप्रिमो भन्छ नि, है? त्यो एउटा त्यो के भने तपाईँको धङधङ्गी हो। उनीहरूमा चाहिँ मतलब के भने त्यो कम्युनिस्टको धङधङ्गी हो। काम चाहिँ गर्नु छैन, सिद्धान्त छैन, मात्रै सुपर पावरमा जाने अनि आफूमय बनाउने, देवमय तुल्य आफू चाहिँ बन्न खोज्ने अवस्था सिर्जना भयो। तपाईँको देखिहाल्नुभयो नि काठमाडौँको मतलब प्रत्येक खम्बामा मतलब के भने केपी ओलीको चाहिँ मतलब के भने फोटो झुन्ड्याइयो। पानीको बोतलमा केपी ओली, पानीको बोतलमा केपी ओलीको। त्यो बाटोमा ठुला सडकहरूमा चाहिँ तपाईँको के अरे ढोकाहरू बनाइयो। अनि एउटा कम्युनिस्ट पार्टी, जनताको पार्टी, गरिबको पार्टी यस्तो गर्न मिल्छ? मिल्न नपर्ने। अनि जनताले त्यही पार्टी रोज्नुपर्ने, त्यही पार्टीको पछि लाग्नुपर्ने। हेर्नुहोस् त त्यो मास त दाल भात खान पाएपछि आइहाल्छ नि। तपाईँ पनि दाल भात खुवाउने गरिकन त्यही तपाईँको चाहिँ उसमा दाल भात हो र त्यहाँको खानपिन हेर्नु भएन? सोह्र श्राद्ध चलिरहेछ, मासुका परिकारहरू पाकिरहेछन्, त्यो त खानु पऱ्यो नि त। कता टाढाबाट आएका छन् बिचरा, टाढाबाट हेर्नु हो नि खानपिन। अझ तपाईँको चाहिँ त्यो मतलब कहाँ स्टार होटेलहरूमा बसिरहेछन्, उनीहरूलाई जाने आउने व्यवस्था छ, तिन छाक खाना छ, होइन? त्यसपछि खर्च कहाँबाट आउँछ त्यो? तपाईँ त भ्रष्टाचार विरोधी अभियानको अभियन्ता, खर्च खोज्नु पर्दैन? भरत जङ्गमले खर्च खोजे उके ओम्नीबाट चाहिँ नि 1 अरब 24 करोड रुपियाँ घनश्यामले चाहिँ नि खाएर बुझाएको होला। जो कुरो मैले भने होइन, यो कुरा है भने लेखा समितिले भने। घनश्याम हो र भानुभक्त ढकालले खाएर बुझाएकै होला, होइन? त्यति पैसा खर्च भएको छैन। अहिले त 20 करोड मात्रै हो मैले हिसाब लिँदा। यसपालिको 3 दिने खर्चमा 20 करोड मात्रै खर्च हो एमालेको। यसपालि विधान महाधिवेशनमा 20 करोड खर्च भयो एमालेको 3 दिनको अवधिमा मात्रै हो भनेर मलाई एउटा एमालेकै मतलब मान्छेले भने त्यहाँ खानपिन आदि इत्यादि सबै गरेर 20 करोड पनि नाग्दैन भन्थे। त्यो 20 करोडको एउटा चाहिँ इन्डस्ट्री खोलिदिए भए कति नेपालीले काम पाउँथे, कतिवटा चाहिँ मतलब परिवारहरू जीवनभरि खान पाउँथे। ल बताउनुहोस्। केपी ओलीले त्यहाँ एउटा काम गरे नि। केपी ओलीले आफ्नो प्रतिवेदन पढ्दै बिचैमा उनले शङ्कर पोखरेललाई बोलाएर आफ्नो प्रतिवेदन पढ्न लगाए। त्यो कभरमा चाहिँ उनले के भने मलाई रुगाखोकी लागेको छ, गाह्रो भयो भनेपछि मान्छेहरूले दुई थरी अर्थले हेरे। एउटा शङ्कर पोखरेल र प्रचण्ड केपी ओलीले भावी नेतृत्व देखे। केपी ओली पछिको नेता शङ्कर पोखरेल भने कतिपयले होइन उहाँ बिरामी नै हो भनेर भनिरहेछन्। भरत जङ्गमले कसरी बुझ्नु भएको छ? अब केपीको चाहिँ नजिकको मान्छे त शङ्कर पोखरेल हुँदै हो। केपीको नजिकको मान्छे तपाईँको चाहिँ नि अरू पनि छन्, तर उनलाई चाहिँ नि बोल्न चाहिँ नि के भने त्यसको अर्थ छ त्यसरी बोल्न छैन। त्यस्तो अर्थ छैन। उनी असत्य नै भएको हुन्। अब किन पहिले त 2 चोटि किडनी फेरेको मान्छे, अति महत्त्वाकांक्षा छन् उनी पनि मतलब लगभग प्रचण्डकै रूपमा गइसके भन्नाले कसरी भनेको त अब शारीरिक रूपले त कमजोर छन् नि त। फेरि अब यो नचाहिने फटा बोल्ने नचाहिने कुरा गर्ने मान्छेको बढ्ता इनर्जी खर्च हुन्छ कि, इनर्जी बढी खर्च हुन्छ। केपी ओली फटा बोल्ने हुन्? अनि के त 100% कहाँ 1% मात्र सबैलाई थाहा छ त्यो मैले बताउनु पर्छ। तर केपी बा भन्छन्, अनि बा भने छोरा भनुन्, काका भनुन्, भतिजा भनुन्, बाजे भनुन्। यो भविष्य केपी ओलीकै सपनामा अडिएको छ भन्छन्। ठिक छ त, सपना तिनको त थियो नि। नेपाललाई चाहिँ मतलब स्विजरल्यान्ड बनाउने सपना नि थियो। काठमाडौँमा चाहिँ मतलब के भने 75 सालमा रेल सपना नदेखेर विपनामा परिणत गर्न गाह्रो हुन्छ नि त। सपना देख्नु नै ठुलो कुरो। कम्तीमा सपना देख्ने मान्छे केपी ओली त पाएछौँ नि त हामी। सपना होइन, योजना बनाउनु पऱ्यो कि सपना देख्ने होइन। सपना भने त मतलब अचेत अवस्थामा देखिने मतलब के भने तरङ्ग हो। त्यो तरङ्गलाई तपाईँले मतलब के भने हकिकतमा बोल्न पाउनुहुन्न।
खोल्ने अधिकार पनि छैन। भनेपछि अब यो विधान अधिवेशन गरेर आइसकेपछि एमालेको अवस्था रूप फेरिने सम्भावना देख्नुहुन्छ अथवा के हुन्छ? एमाले अब कुन रूपमा अब तपाईँको हेर्नुहोस्, अब राम्रो राम्रो कुरो पारित हुने किसिमको उ छ। धेरै अब तपाईँको चाहिँ नि धेरै मान्छे पदाधिकारी राख्ने भनेको छ, एकले अर्कोलाई काट्ने समय पनि आयो। अनि मनोनित गर्दा बनपर्दो गर्न पाइन्न। त्यो चाहिँ मतलब के भने सबैको चाहिँ नि एउटा सहकारी हुनुपर्छ, सबैको सहमति हुनुपर्छ भनेको छ। अनि कुनै पनि कुरा गर्दा एकल चाहिँ निर्णय गर्नु हुँदैन भनेर केपीलाई चाहिँ नि खुन गर्न खोजेको छ। त्यो त आएको छ नि। तर त्यस्ता त 70 वर्ष पुगेपछि नेतृत्वमा नआउने के गरे यिनीहरू त फेरि तत्काल त्यसलाई संशोधन गर्न त फेरि खपिन्छन् नि त। त्यो कुरा विश्वास मानिहाल्ने होइन। अब 70 वर्षपछि भन्दाखेरि यसपालि केपीले चाहिँ भ्याउने हुनाले उनले गरे बाठा मान्छे होइन। यसपालिको चाहिँ चुनावमा पनि यसपालिको चाहिँ अधिवेशनमा पनि उनी 70 पुग्दैनन्, उनी चाहिँ प्रवेश गर्ने भइहाले। 70 पुगेपछि मतलब के भने प्रवेश गर्न नपाउने त, प्रवेश गरेपछि त 75 सम्म गर्नु पायो नि उनले। त्यो उनले ट्याक्टिक्स मिलाइहाले, त्यो बठ्याइयो के। अब यो एमालेको कुरा भयो। अब एमालेबाट चोइटिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भविष्य के देख्नुहुन्छ? जहाँ आरोप प्रत्यारोप हेर्ने हो भने एउटाले अर्कोलाई सत्तो सराप गरेका छन्, अब अर्को एउटा समूह सक्यो अब हामी हो भन्छ एउटाले चाहिँ केपी ओलीलाई देवता मान्ने दासहरूको भेला हो भन्छ, त्यहाँ अर्कोले अर्को भन्छ। माधव नेपालहरूको भविष्य के देख्नुहुन्छ? माधव कुमार नेपालहरूको भविष्य उनी पनि अब 70 पुग्न आँटे होइन, अब उनको पनि भविष्य त छैन। फेरि माधव कुमार नेपाल वास्तवमा अलिकति यो कृषि नीतिको चाहिँ अलिक प्रचारमा हिँड्ने र कृषि नीतिलाई अलिक नजिकबाट हेर्ने गर्ने भएको हुनाले यिनको पनि भविष्य राम्रो छैन। तपाईँहरूको आरोप हो रे माधव नेपाललाई कृषि नीतिको आरोप लगाउने, उनले डोरो बाँधे, उनले हिन्दू संस्कार अपनाएका छन्, यो केपी ओली लगायत तिनी मार्गका मान्छेहरूले मेरो राजनीति सकाउनलाई बोलेको कुरा हो भनेर माधव नेपालले भनिरहेछन्। तपाईँहरू कृषि नीतिको कुरा किन लाउनुहुन्छ? उनलाई त माधव नेपाल पशुपतिनाथ पनि गए, तपाईँलाई थाहा छ कि छैन? कुनै थाहा छ, पशुपतिनाथ पनि गए उनको श्रीमतीलाई लिएर होइन। अब यसो भन्दामा यिनीहरूको विश्वासै छैन क्या। यिनीहरू किन विश्वास छैन? यिनी विधर्मीहरू हुन्, यिनीहरूले धर्म संस्कृति सबै छोडे। उनकै मतलब के भने आमा मर्दाखेरि उनले क्रिया गर्न गएनन्, त्यो त सबैलाई थाहा छ। बाउ मर्दाखेरि क्रिया बसेनन्, भाइहरू बसे। त त्यसैले अब यिनीहरूको के छ भने अब के हुन्छ भन्ने कुरा भन्न सकिने अवस्था छैन, किनभने यिनीहरू विधर्मी हुन्। यिनीहरूको दुःखद अन्त्य हो एकदमै सबैको। सबै कम्युनिस्ट भनेकै अन्त दुःखदै हुन्छ। अब कम्युनिस्टमाथि यसरी सत्तो सराप लाउनु हो, काङ्ग्रेसमा प्रवेश गराउनु त। काङ्ग्रेसमा तपाईँले काम पनि गर्नुभएको काङ्ग्रेस भएर, नेपाली काङ्ग्रेसको अवस्था देख्नु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्लाको रमिता पुलिस लगाएर अधिवेशन गर्नुपर्ने अवस्था आयो। अझै पनि काङ्ग्रेसको क्रियाशील सदस्यताको बवाल वितण्डा टुङ्गेको छैन, 4वटा जिल्ला अझै बाँकी छन्। भएका ठाउँमा पनि अशान्त छ। हुम्लामा पौडेल समूहले समानान्तर कमिटी घोषणा गरिसकेका छ। काङ्ग्रेस पनि कहाँको धर्मी छ र भने के? काङ्ग्रेसलाई मैले कहाँ धर्मी भनेको छु? कम्युनिस्टहरूले तपाईँले सत्तो सराप गरे होइन, काङ्ग्रेसलाई धर्मी कहाँ भनेको छु? त्यो पनि यो शेरबहादुर जस्तो वर्ष र चाहिँ भ्रष्ट चाहिँ मतलब के भने नेतृत्वले काङ्ग्रेस सपार्छ भन्ने विश्वास त मलाई छैन त, अहिले पनि छैन। मैले भने शेरबहादुर देउबा नै यो भ्रष्टाचारको चाहिँ संस्थागत रूपमा नेपालमा भित्राउने मान्छे यिनी हुन् कि। यिनले 52 सालमा प्रधानमन्त्री हुने बित्तिकै सांसदहरूले पेन्सन खाने ऐन बनाए। यिनलाई बनाउनु त सहिलो भयो, सांसदहरूलाई खान नि सहिलो भयो, तर मलाई मुद्दा गर्न कति गाह्रो भयो होला। त्यो त मुद्दा गर्नलाई थाहा हुन्छ नि, मुद्दा गर्न झोला बोकेर चाहिँ मतलब के भने पसिना भएर भात खाएर तातो भात खाएर चाहिँ तपाईँको दौडेर अदालतमा बसेर मलाई कसरी पैसा दिएछ? त्यहाँ छैन नि। मैले राष्ट्र सम्झेँ, देश सम्झेँ, नेपाली जनता सम्झेँ, मेरो दायित्व सम्झेँ, म गएँ, मुद्दा जितेँ। अहिले त्यो मुद्दाले चाहिँ तपाईँको कुनै पनि मतलब सांसदले पेन्सन खान पाउँदैन। उनले गरेको चाहिँ नि फोहोर मैले सफा गरेँ। त्यसै गरी उनले अर्को एउटा फोहोर गरेका थिए, त्यो हो के भने निर्वाचन विकास कोष खडा गरे उनले। त्यो फोहोरलाई नि मैले 58 सालमै सफा गरेँ। उनले पेजेरोहरू चाहिँ वितरण गर्ने निर्णय गरे, त्यो पनि मैले फोहोर चाहिँ सडकबाट चिच्याएर कराएर चाहिँ मैले सफा गरेँ। उनी फोहोर गर्दै जान्छन् शेरबहादुरजी, म सफा गर्दै जान्छु। अनि उनी चाहिँ 4 चोटि प्रधानमन्त्री हुन्छ, म चाहिँ भरतजङ फुटपाथै हुन्छु। तर त्यसमा नि मलाई कुनै किसिमको पीर अथवा चाहिँ कुनै चिन्ता या कुनै किसिमको छैन, किनभने म भरतजङ म सबले चिना छ। म एउटा निष्ठाको राजनीति गर्ने मान्छे हो, निष्ठाको सेवा गर्ने मान्छे हो र मैले जति पनि सेवा पुर्याएको छु। भोलिका दिनमा 200 वर्षपछि 100 वर्षपछि मान्छे जन्मेलान्, भरतजङले कति मुद्दा गरेर कति अर्ब रुपियाँ प्रति वर्ष बचायो भनेर अहिले पनि गएर चाहिँ सर्वोच्च अदालतमा
मेरो मुद्दालाई हेर्ने हो भने 2,40,00,000 रुपियाँ प्रति वर्ष बच्छ यसपालि पनि। आगे साल फेरि 2,40,00,000 भन्नु, त्यो मल्टिप्लाई हुँदै जाँदा कति चाहिँ पुग्दो रहेछ भन्नु। अब यो शेरबहादुरको कुरा गरिरहँदा नि शेरबहादुरले अब 14औं महाधिवेशनको सङ्घारमा रहेको काङ्ग्रेसलाई झन् बिगार्ने अवस्था पो देखियो त। काङ्ग्रेस सुध्रिने अवस्था देख्नुहुन्छ? किनभने उनकै गृह जिल्लाको त्यो ताण्डव हेर्नुहोस् त, हो कुटी कुटी पुलिस लगाई अधिवेशन गरेका छन्। अनि शेरबहादुरमा अलिकति डेमोक्रेटिक राजनीतिक चेतना छ कि छैन भरतजी? किनभने तपाईँको ड्राइभरसँग कुरा सेयर गरेर बसेका हुन् कि शेरबहादुर, तपाईँले राम्रोसँग चिन्नु। शेरबहादुरजी अब एक किसिमको नराम्रो मान्छे चाहिँ होइन व्यक्तिगत रूपमा हेर्ने हो भने, तर यो चाहिँ मामलामा सत्ता सम्हाल्ने मामलामा उनी क्रूर पनि हुन्छन्, त्यो कुरो मलाई थाहा छ। धेरैचोटि भएका छन्। अलिक 4 पटकसम्म नचेत्ने शेरबहादुर कस्तो शेरबहादुर? हेर्नुहोस्, अब राजाको पालामा अध्यक्ष भएर निकालिएको शेरबहादुर पनि त यिनै शेरबहादुर हुन्। यिनै हुन् है? होइन त। अनि फेरि प्रधानमन्त्री हुँदा गोर्खाली राजाले मतलब के भने न्याय गर्दो रहेछ भन्ने शेरबहादुर पनि यिनै शेरबहादुर हुन्। अब अहिले गणतन्त्रको नाउँ लिन्छन्, राजाको नामै लिनन्, जबकि राजाको नाउँ उनले चाहिँ मतलब के हृदयदेखि लिनुपर्ने मान्छे भन्ने हामी सम्झिन्छौँ। तर राजालाई प्रजातन्त्र लगेर किस्तीमा बुझाउने पनि यिनै शेरबहादुर हुन् नि फेरि। हो त। अनि काहीँ न काहीँ त राजाको होला नि यिनीमा राजा। यिनको राजासँग छैन। मौका पर राजा अहिले चाहिँ फेरि मतलब पावरमा आयो भने यिनी फेरि राजा भक्त चाहिँ हुन्छन् है, त्यो चाहिँ पक्का हो। यिनीमा त्यो राजाप्रतिको श्रद्धा चाहिँ नि दिमागबाट हटेको छैन, हट्दैन पनि। राजासँग जो नजिक जान्छ नि, राजासँग ऊ त विशेष प्रधानमन्त्री भएर काम गरेको, हामी त त्यसरी काम गरे पनि होइन। राजाको राजसत्ताको शक्ति एउटा के हुन्छ भने राजासँग जो नजिक गएको छ, उसको पुर्खाको कोही दाजुभाइ बाउहरू पनि नजिक गएका छन् भने त्यो राज संस्थाको चाहिँ आकर्षण बडो गजबको छ। त्यो त्यो गन्ध छ, त्यो छुट्दैन। तपाईँमा छ त्यो? मसँग छ। तपाईँ राजावादी हो? म राजावादी हो। राजावादी होइन, राजतन्त्र नेपालमा चाहिन्छ भन्ने मान्छे। अनि के भन्यो त त्यो? बादै छैन। के को बादै? के को बाद भन्नुहोस् त? बाद भयो बाद हुने। राज संस्था आवश्यकता छ नेपाल राख्ने हो भने, मेरो प्रिन्सिपल हो, मेरो सिद्धान्त हो। र नेपालमा यस्तो किसिमको राजा हामीले पाएका छौँ, अहिले पनि बाहिर बस्दा पनि शालीन छन्, धैर्य धारण। भनेपछि कम्युनिस्टहरूले शासित छन्। सुन्नु न, तपाईँहरू त राजा खोजिरहनु भएको थियो। अब राजा चाहियो भनेर सडकमा आउने शक्तिहरू पनि बढ्दै गएका थिए। अब त्यसमा विप्लव, मोहन वैद्य, सीपी मैनालीहरू पनि थपिए भने राजा आउन सहज भएको हो। अब राजा आउने अझ पनि सहजता प्राप्त भएको छैन जबसम्म केपी र चाहिँ मतलब के भने काङ्ग्रेसले खुलेर आउँदैन। त्यो सम्भावना देख्नुहुन्छ? छ, सम्भावना छ। त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् कि मन्त्रीमण्डल पुनर्गठन गर्न सकेका छैनन्, सत्तारूढ दलभित्रको गठबन्धनमा खिचलो सुरु भएको छ, केपी ओली र शेरबहादुरको गठबन्धन बन्दैछ। अब यो गठबन्धनले चुनाव गराउनेछ जहाँबाट प्रचण्ड र माधव नेपाल किता काट भएर आउट हुनेछन्। केही दिन अगाडि केपी ओलीले अर्ली इलेक्सनको चर्चा गरी सम्पादकहरूलाई बोलाएर शेरबहादुरले ज्ञानेन्द्र बहादुर कार्की विश्वासिलो पात्रलाई केपी ओली कहाँ भेट्न पठाइछन्। अहिले भएको विधान अधिवेशनमा केपी ओलीले प्रचण्ड र माधव नेपाललाई सत्तो सराप गरेका छन्, शेरबहादुरलाई गाली गरेका छैनन्। केपी र शेरबहादुर नजिक आउने कुनै खिचडी पाक्दैछ के छ? खिचडी होइन, मतलब के भने अर्ली इलेक्सनको चाहिँ निर्णय यदि सरकारले गर्यो र त्यसलाई चाहिँ अब उसले स्वीकृति दिनुपर्छ, के अरे निर्वाचन आयोगले, त्यो हो भने यिनीहरूले चाहिँ मतलब के भने बुद्धि पुर्याएकै भन्नुपर्छ। किन केपी र शेरबहादुर एक ठाउँमा आउने सम्भावना छ कि छैन? त्यो त छैन। अहिले एमसिसीले जोड्दैछ अरे नि? जोड्दैन। तपाईँको परराष्ट्र मन्त्री नारायण खड्काले के भन्यो त अमेरिका गएर? एमसिसी संशोधन हुन सक्दैन। एमसिसी कनकमणि दीक्षितले एमसिसी चाहिन्छ, आवश्यक छ, नेपाललाई संसदबाट अनुमोदन गर्नुपर्छ भन्छन्। अनि ज्ञानेन्द्र बहादुर के अरे परराष्ट्र मन्त्री नारायण खड्का अमेरिका गएर त्यसो बोल्छन्। उनी अमेरिकाका विश्वासिला मान्छे, अमेरिका जानु, परराष्ट्र मन्त्री हुनु, त्यसको पछाडि कुनै न कुनै अर्थ छ भन्छ। अब एउटा कुरो के भने उनले गएर वासिङटनमा भने पनि होइनन्, उनले युएनको चाहिँ भाषणमा बोले नि होइनन्। त्यो तपाईँलाई थाहा छ। कहाँ बोले? पत्रकारसँग एउटा कुनै कार्यक्रममा, एउटा नेपालीहरूको भेलामा चाहिँ उनले चाहिँ के भने एमसिसी यस्तो चिज हो जो चाहिँ अमेरिकाले चाहिँ पठाइसकेका हुनाले त्यसमा हामीले संशोधन गर्न सक्दैनौँ र संशोधन नगरी नै पास हुन्छ भनेर भने हो उनले। तर यहाँ आइसकेपछि उनले के भन्यो भने पत्रकारहरूलाई, मैले त्यो चाहिँ अनौपचारिक रूपमा बोलेको हो, मेरो भनाइलाई गलत तरिकाले व्याख्या गरियो भने आएर चाहिँ ऊ त सफाइ त दिइहाल्यो नि। गलत होइनन् नारायण खड्का? मान्छे त पक्का गलत हो नि, गलत होइन।
जो चाहिँ अमेरिकाको मान्छे हुन्, अमेरिकाकै इन्ट्रेस्टमा शेरबहादुर देउवाले परराष्ट्र मन्त्री बनाएर 76 राष्ट्रसङ्घीय सभामा पठाएका हुन् भन्छन् मान्छेहरू। के हो? त्यो होइन, के हो खास? त्यो होइन। तिनीहरूले बनाउनु पर्ने के थियो परराष्ट्र मन्त्री? यसो छ, तपाईँलाई यो बताइदिउँ, यो पनि तपाईँले जान्नुपर्छ र अरू श्रोताहरूले जान्नुपर्छ। यी नारायण खड्का भनेको जीवनभर चाहिँ मतलब के भने पिआर लिएर क्यानाडा बसेका मान्छे हुन्। बुझ्नुभयो? यिनको श्रीमती पनि मतलब के भने त्यहीँको क्यानाडियन हो। अहिले यिनीसँग क्यानाडाको पिआर छ? यिनी नेपाली होइनन्? होइन, पिआर होला। ऊ बेलामा कुरा गर्छु म, जतिखेर उनी चाहिँ मतलब के भने अमेरिका बसेका थिए, क्यानाडा बसेका थिए। यिनको श्रीमतीको त विदेशी नै हुन्, नेसनलिटी नै मतलब के भने क्यानाडियन हो। यिनी त्यहाँको पिआर हुन् भनेपछि यिनी क्रिस्चियन हुन्। अब के हुन् त्यो त अब तपाईँ आफै अनुमान गर्नुहोस् न। अब बाहुनको छोरा हुन्, क्रिस्चियन हुन नि सक्छन्, नहुन नि सक्छन् होइन। अब तपाईँको चाहिँ मतलब के भनेदेखि ऊ के अरे बाबुराम क्रिस्चियन हुनसक्छ, अब तपाईँको चाहिँ के अरे कृष्णबहादुर महरा क्रिस्चियन हुनसक्छ, अब यो चाहिँ तपाईँको चाहिँ के अरे ऊ क्रिस्चियन हुनसक्छ, के अरे पुष्पकमल दाल ऊ नहुनु भन्ने कुरो भएन। क्रिस्चियनिटीको मतलब भएन। मूल कुरा के हो भने ऊ नेपाल छोडेर गइसकेको मान्छे थियो, कुरो बुझ्नु? नारायण खड्का। अनि त्यसपछि तपाईँको किसुनजी चाहिँ तपाईँको चाहिँ मतलब के भने प्राइम मिनिस्टर भइसकेपछि उनी किसुनजी चाहिँ नजिक भए। नजिक भएपछि किसुनजी प्राइम मिनिस्टर सेकेन्ड प्राइम मिनिस्टर हुनु कि उनी सेक्रेटरी भए। आफू डन्डा नै सरेर आए नि है। र उनी चाहिँ निजी सचिव भए किसुनजीको। अनि किसुनजीको निजी सचिव यिनी उदयपुरमा कता टिकट पाए र फेरि जिते पनि है। र अब अहिले चाहिँ के भने अब उनी फ्लुएन्टली राम्रो इङ्ग्लिस बोल्छन्। उनको जो सबै कुरो थाहा छ, क्यानाडा अमेरिका उनको लागि पानी परेर हो। र अलिकति अलिक पढे लेखेका पनि भए, फेरि नेपाल पनि बुझेका भए। फेरि किसुनजीको नजिकको मान्छे शेरबहादुर, किसुनजीको नजिकको मान्छे नारायण खड्का, अनि फेरि मतलब के अमेरिकाको नजिकको मान्छे पनि नारायण खड्का। अमेरिकाको नजिक छैन, अमेरिका क्यानाडा अब नेपाल होइन। यिनीहरू नजिक हुँदैन कि तपाईँलाई थाहा छ त्यहाँको राजनीति फेरि बेग्लै छ। तर धेरै मान्छेले के भन्छन् भने यिनी अमेरिकाको विश्वासपात्र थिए, शेरबहादुर अमेरिकाको विश्वासपात्र, त्यसकारण यिनी परराष्ट्र मन्त्रीमा अचानक रातारात नियुक्त भएका हुन् भन्छ। हो, रातारात भएको। कसैको इन्ट्रेस्ट बिना शेरबहादुरले काम गर्न सक्छन् र खै त अरू मन्त्री बनाएको। त्यसैले अब त्यो त उमेश पनि भयो नि। अब उमेश कसको चाहिँ इन्ट्रेस्टमा भए? म के भएँ? उमेश श्रेष्ठ भयो। ए म त मलाई भन्नुभयो कि तपाईँ पनि कुनै दिन तपाईँ पनि बन्नु होला, यति बाटो हुनुहुन्छ। धेरै प्रश्न गर्नुहुन्छ। उमेश श्रेष्ठ त आर्जुको इन्ट्रेस्टमा भयो नि। उमेश श्रेष्ठ त आर्जुको इन्ट्रेस्टमा भए। जसको सुकै इन्ट्रेस्ट भोलि तपाईँ मेरो इन्ट्रेस्टमा बन्न सक्नुहुन्छ। उमेश त उमेशै हो नि आखिर त। म त एकछिन झस्काइदिनु भयो नि, म कहाँ के बनेछु भनेर अत्तालले म त उमेश श्रेष्ठ बिर्सेँ। त्यो किसिमको चाहिँ मतलब नवढनाढ्य 40 अर्बको सम्पत्ति भएको उमेश श्रेष्ठको कुरा गरेर तपाईँले आफैलाई चाहिँ यो गरिब फुटपाथी उमेश कहाँबाट हुन्छ? 4 लाख चाहिँ मतलब के भने एउटा आफ्नो सबै कुरा नखोलिदिनु न। इक्विपमेन्ट्स पनि किन्न नसक्ने मान्छे 40 अर्बको उमेशसँग कसरी चाहिँ दाजिने? तपाईँले दाँत दिनुभयो भने तर्से पसिनै आयो नि। अब अन्तिमतिर छु म। मन्त्रीमण्डल किन पुनर्गठन हुन सकेको छैन? के लाग्छ? पुनर्गठन 3 महिना हुन लागिसक्यो। के अरे मन्त्रीमण्डल गठन किन हुन सकेन? मतलब विस्तार भन्नुहोस् न यसलाई। पुनर्गठन पनि हो, अब 2-4 जना त भइसकेका छन्। पुनर्गठन भन्दाखेरि मन्त्रीमण्डल विस्तार नगरेको कारण एमसिसी हो। अनि सकेसम्म फेरि अहिले केपीसँगको डायलगबाट अलिकति मतलब के भने अर्ली इलेक्सनमा जाने हो भने यही मन्त्रीमण्डलले किन नलाने भन्ने पनि अब त्यो सोच आइसकेको छ। त्यसो भने अहिले तुरुन्तै चाहिँ नि अब काङ्ग्रेसको महाधिवेशन छ। काङ्ग्रेसको महाधिवेशनमा तपाईँको यस्तो आपत परिसक्यो शेरबहादुरलाई, कसलाई दिने कसलाई नदिने मन्त्री हेर्नुहोस् त। यता अब तपाईँको चाहिँ नि दुई पक्ष 3 पक्ष छन्। अब अहिले कृष्ण रामचन्द्र पौडेलले त हामी मन्त्री नै पठाउनौ भनेर भनिसके होइन। नपठाए पनि उनले 4 जना मन्त्री मागिरहेछन् अस्तिसम्म होइन। सिटौलाले मन्त्री मागेको थिए, सिटौला आफै चाहिँ मतलब के भने देउबासँग विलिन भइसक्यो। विलिन भए। काठमाडौँको समीकरण हेर्दा त त्यो देखियो नि। त्यो देखियो। अब त्यसपछि विवेलेन्द्र छन्, देखावा चाहिँ नि उनले छुट्टिएर चाहिँ नि देखाउन खोजेका छन्। तिनीहरू पनि विलय नै हुन्छन्। त्यसो भए काङ्ग्रेसको कारण हो अहिलेको मन्त्रीमण्डल गठन हुन नसकेको कारण चाहिँ नि एमसिसी हो पहिलो। कसरी केही दिन रोकेको चाहिँ एमसिसी। किन कसरी? एमसिसीमा के भयो भने तपाईँको यो मधेसवादी दलले नि के भन्यो भने तपाईँ एमसिसी पारित गर्नु नगर्दै तपाईँले चाहिँ नि मतलब के भने उ गर्नुभयो भने मन्त्रीमण्डल गठन गर्नु भने हामीबाट फुट्छ। फेरि फुट्ने ऐन पनि त्यतिखेर फिर्ता लिइसक्यो नि। त्यो त अहिले न हो, अहिले भर्खर न हो फिर्ता लिएको। तर एमसिसी रोकेको धेरै दिन भयो नि।
एमसीसी त प्रचण्डले जस्ताको तस्तै पास हुँदैन भनिरहेछन्, माधव नेपालले पास हुँदैन भनिरहेछन्, शेरबहादुरले एक्लै पास गर्छु भनेर कसरी पास हुन्छ? हुँदै भने त हामीले पनि त पास गर्नु हुँदैन भनिरहेछौँ नि, हामीले पनि त बाहिरबाट खबरदारी त जनाइरहेछौँ नि। एमसीसी पास हुँदैन हुनु हुँदैन भयो भने के गर्नुहुन्छ? हामीले विरोध गर्छौँ, विरोध गरिरहेका छौँ नि। कहाँ गर्नुभयो भरत जङ्गमले? तपाईँ त एमसीसीको पक्षपाती भन्छ। तपाईँले अब यहाँ मनमा पुसदेखिकै चाहिँ मेरो भिडियोलाई एकचोटि हेर्नुहोस् युट्युबमा है। मैले हरेक ठाउँमा दुई किसिमको कुरा गरिरहेको छु। एउटा एमसीसीको वास्तविक कुरा, एउटा एमसीसीको चाहिँ नि जो मतलब के भने क्लजेसहरू छ त्यसको चाहिँ नि नेपालप्रति पर्ने असरको बारेमा मैले स्पष्ट बोल्ने गरे हुनाले। ल अब आउने 14औं महाधिवेशनमा काङ्ग्रेसको सभापति को हुन्छ? शेरबहादुर नै हुन्छन्। फेरि केही लाग्दैन कसैको। उनीसँग 5 अर्ब रुपियाँ तयार छ, खर्च राखेको छ महाधिवेशनका लागि। 1 करोडमा नेपालमा पैसा पुग्छ हेर्नुहोस्। त्यो बिचरा त्यो रामचन्द्रका जाने मान्छे त्यो सबै चाहिँ पैसा पाएपछि सर्लक्क भोट उता हालिदिन्छ। भनेपछि अब काङ्ग्रेसको प्रधानमन्त्री सभापति फेरि शेरबहादुर देउवा। अब अन्तिम प्रश्न म तपाईँलाई सोध्छु, तपाईँलाई चीन विरोधी गतिविधिमा लागेको पनि भन्छन्, यो तपाईँले आज प्रष्टीकरण दिनुहोला। किन भन्छन् भने अहिले सरकारले चीनसँग सीमाको विषयमा विवाद थिएन, एउटा आयोग बनायो, मन्त्री स्तरीय त्यहाँ पठायो, त्यो आयोगले प्रतिवेदन ल्यायो, चीनसँग कुनै सीमा विवाद छैन भन्यो। हुम्लाको नामखामा के साँच्चीकै विवाद हो अथवा तपाईँ चीन विरोधी हो होइन मलाई थाहा छैन। अनि किन भन्नुभयो त मलाई? हो कि होइन भनेर सोधे तपाईँले। फेरि म त के पहिलो त तपाईँ के प्रश्न गर्नुहुन्छ भने तपाईँ चीन विरोधी भन्नुहुन्छ, तपाईँको भनाइ के छ भन्नुहुन्छ, फेरि हो कि होइन भने हो कि होइन मैले सुने। म सुन्नुहोस्, कुनै पनि राष्ट्रको विरोधी होइन, म नेपाल पक्षको मान्छे हो, नेपाली हुँ। नेपाल बचाउनको लागि जसले राम्रो काम गर्छ त्यो धन्यवादका पात्र हुन्छ, चाहे चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्। नेपाललाई सक्नको लागि जसले चाहिँ मतलब अतिक्रमण गरिरहेको हुन्छ त्यो मेरो शत्रु हो। त्यस कारण यतिखेर भारतले पनि र चीनले पनि त्यति नेपाललाई चाहिँ मतलब के भने केही नराम्रो गरिरहेको छ। अब लिम्पिया धुरा त अहिलेको समस्या होइन, धेरै पुरानो समस्या हो। बिस्तारै कुटनीतिक चाहिँ नि यिनीहरूले एउटा बहस नगरेर उल्झेको समस्या हो। यसलाई चाहिँ नि वास्तवमा कुटनीतिक उसबाट निवारण हुन्छ। त्यो लिम्पिया धुरा हाम्रै हो है। अब केपी शर्मा ओलीले कमसेकम कागजमा लेख्नेसम्म साहस गरे होइन। र अब त्यसैले पनि मतलब के अब केपीलाई अलिकति प्रब्लम पनि आएको हो कि, यसले पनि अलिकति प्रब्लम आएको केपीलाई। त त्यसैले अब चीनसँग पनि उनले मतलब के भने कुनै किसिमको टसल गर्न सकेनन्। त्यत्रो बसेर मतलब प्राइम मिनिस्टर भएर त टसल गर्न सक्दैन भने म त एउटा सचेत नागरिक मात्रै हो, म किन बोलौँ? त्यसो भए चीनसँग विवाद छ कि छैन सीमाको? अहिले छैन। हुम्लाको नामखाको जीवनबहादुर साईले खुब विषय उठाए होइन, सरकारले आयोग पनि गठन गर्यो, जबकि भारतले 70-80 ठाउँमा भारतसँग विवाद छ, सुस्ताको विवाद छ, लिपुलेक लिम्पियाको विवाद छ। भारतसँगको सरकारले आँखा चिम्म गरेर बस्ने, चीनसँग सुनेकै भरमा नामखामा विवाद छ भनेर एउटा आयोग टोली गठन गरेर पठाउन मिल्छ? हो, अब ठिक छ, जानकारी त लिनुपर्छ है। त्यो गठन गर्दा कमसेकम जानकारी त पाए मान्छेले। तर भारतले नेपालको सीमा मिच्यो भनेर माइतीघर मण्डलामा मोदीको पुतला जलाएको देखिएन। चीनले सीमा मिच्यो भनेर मधेसवादी दलका नेता विद्यार्थीहरूले सी जिनपिङको पुतला जलाउन मिल्छ? मिल्दैन माइतीघर मण्डलामा। यसमा के भन्नुहुन्छ तपाईँ? होइन, म त के भने अब यी कस्ता भने लहैमा लाग्ने मान्छेहरू अनि नेताले चाहिँ मतलब के भने 10,000 रुपियाँ दिएर लगेर चिता के पुतला जलाइदिए भनेपछि 10,000 रुपियाँ खानको लागि आएर पुतला जलाउँछ। त्यो जसलाई जसको पनि जलाउन सक्ने अवस्था छ अहिले। भनेपछि पैसा चाहियो। भारतसँग विवाद हो, चीनसँग होइन? होइन, भारतसँग विवाद छ, चीनसँग विवाद छ, छैन भन्ने कुरा आयो नि त। होइन, विवाद नभएन, विवाद नभएको होइन। विवाद त तपाईँको आजदेखि होइन, तपाईँको 2017 साल 18 सालदेखि नै विवाद छ हेर्नुहोस्। बिस्तारै तर टोलीले भनिसक्यो चीनले सीमा मिचिया छैन, चीनसँग केही समस्या होलान्, सीमा मिचिया चाहिँ छैन भनेर त्यो टोलीले। अब म सीमामा पुगेको छैन होइन, त्यस कारणले सीमा विवादमा त तपाईँको चीनसँग 18 सालदेखि नै छ, 2018 सालदेखि नै छ। र तर के छ भने अब चीन धेरै ठुलो देश भएको, फेरि उनीहरूको चाहिँ नो म्यान ल्यान्ड छ कि, मान्छे कोपिन छैन, हाम्रो पनि मान्छे कोपिन छैन। मात्र सीमा छ, सीमाले के काम गर्ने न हामीलाई त्यसबाट आय। हामी कहाँ त सीमा भन्ने मान्छे पनि हुन्छ नि है, होइन हामी कहाँ चाहिँ आयस्ता पनि आउँदैन, कर पनि आउँदैन, उनीहरूको पनि कर आउँदैन, उनीहरूको पनि मान्छे छैन। नो म्यान तर मान्छे छैन भनेर अनि सीमा छोड्न त भएन नि। छोड्नु हुँदैन। अब म त 150 गज यता र उता गर्दा पनि केही फरक, उनीहरूलाई नि फरक पर्दैन, हामीलाई नि फरक पर्दैन कि। तर यता जति इन्डियामा चाहिँ नि विशेष महत्त्व राख्छ, सुस्तामा भनौँ अरू त्यहाँ त मतलब के लिपुलेक कालापानी लिम्पियाधुरा
भनेपछि भरत जङ्गमले अबको देशको भविष्य के देख्नुहुन्छ? किनभने हरेक दशैंमा नेपालमा केही न केही नयाँ परिवर्तन भएका हुन्छन्। कहिले वामपन्थीहरू मिल्छन्, कहिले राजाले उति बेला पारसलाई युवराज घोषणा गरेका थिए, कहिले के हुन्छ, कहिले शेरबहादुरलाई असक्षम भनेर फालेका थिए। अब यो दशैंमा पनि कुनै नयाँ उलटपुलट हुने केही त्यस्तो? नयाँ उलटपुलट होइन, धेरै महँगाई हुन्छ। मान्छेले चाहिँ आफ्नो अलिअलि भएको चाहिँ सुन चाँदीहरू बेचेर चाहिँ आफ्नो संस्कृति धर्म बचाउँछन्। र अहिले हेर्नुहोस् तेलको भाउ कति छ तपाईँलाई थाहा छ? तपाईँ किन्नुहुन्छ कि किन्नु थाहा भएन। म चाहिँ अनि हामी खान्नौँ र अब तपाईँ अब कसैले द्वारा निर्जीव देखिरहनु भएको छ क्या हो? मैले चाहिँ आफैले चाहिँ अनुभव गरेको छु। र अहिले सबै खाद्यान्न के यो मुलुकमा तेल खाने भरत जङ्गम मात्रै हो? होइन, यो खाद्यान्नको सबै जमिन तेल त अहिले उदाहरणको लागि पो लिएँ त। चामल त्यत्तिकै महँगो छ, घिउ त्यत्तिकै महँगो छ, तेल त्यत्तिकै महँगो छ, सबै चिज महँगो छ। हुँदा हुँदा नुन महँगो हुनेवाला थियो। केपी शर्मा ओलीले आफ्नो चाहिँ मतलब के भन्छ आर्थिक सल्लाहकारलाई नुनको ठेक्का दिनेवाला थिए। यदि त्यो नुन 30 रुपियाँबाट 100 रुपियाँ हुन्थ्यो, त्यो चाहिँ जोग्यो। शेरबहादुर प्रधानमन्त्री भएर जोग्यो हो? त्यही हो भन्नुपर्छ। त्यो त तपाईँसँग शेरबहादुर देउवा निकै फायर भए जस्तो लाग्छ। हुनुहुन्न तपाईँले अति अति भन्नुभएको छ। आज के भन्नुहुन्छ यहाँ कार्यक्रममा? एकदम उहाँ मेरो मित्र हो, आजको मित्र होइन। आज भन्न कहिले आर्जुलाई तथा नाम गाली गरिदिनु भएको छ, कहिले शेरबहादुरलाई। होइन, आर्जु आउनुभन्दा अगाडि उहाँ मेरो मित्र हो अझ। अनि त्यो उहाँ त पछि आउनुभयो होला नि, होइन? त त्यसैले के छ भने मेरो 26, 27, 27 साल 28 सालदेखि नै उहाँ मित्र हो। उहाँलाई मैले विभिन्न ठाउँमा भेटेको छु। उहाँ मेरो घर आउनुभएको छ, मेरो किताबको चाहिँ विमोचन गर्नुभएको छ, ड्राइभरसँग कोठा सेयर गर्नुभएको छ। कति चाहिँ म त के भने उसमा चाहिँ तपाईँको चाहिँ कार्यक्रममा हामी सँगै मतलब हुन्छौँ, होइन? टाढा भयो नि हेलो हाई त यसो भइहाल्छ। त्यसैले उनीसँग मेरो केही त्यस्तो मनमुटाव छ। उनको प्रवृत्तिसँग अलिअलि नमिल्ने हो मेरो। उनको बोली प्रष्ट बुझ्नुहुन्छ तपाईँले? बिस्तारै बुझिन्छ। उनले बोलेपछि नबुझ्ने कुरा छ, नजिकैबाट बोल्नुपर्छ नि। टेलिफोनबाट चाहिँ अलिक बुझिन्न कुरा चाहिँ त्यो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ, रमाइलो पनि भयो अलिअलि। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। नमस्कार।